महापुराण की गणेश काष्ट भैरव भगवान की नागनारायण भगवान की। अब श्रीमद् भागवत महापुराण को कथा आरम्भ लागेको छ। आज भन्दा अगाडि यो 2 वर्ष अगाडि सुरु भएको भागवत आजबाट समापन हुन्छ। भागवतको विशेष कथा चाहिँ आज हुन्छ। यो पर्सि चाहिँ हजुरहरूले तिल साथमा लिएर आउनुहोला। तिल अर्पण हुन्छ। हजुरहरूले जति कथा सुन्नुभयो र कथा सुन्न नपाउनु भएका भक्तहरूले पनि तिल अर्पण गर्नको लागि साथमा तिल लिएर आउनुहोला। विष्णु सहस्त्र नामबाट यहाँ तिल अर्पण हुन्छ। र अब एकैछिन यो श्रीमद् भागवत महापुराणको कथा महात्म्य प्रसङ्गमा हामी पुगेका छौँ। यो महत्त्वपूर्ण प्रसङ्ग हामीहरूले सम्पूर्ण कथा भागवतको कथा सुनेको फल महात्म्य सुनेपछि मात्रै पाइन्छ। महात्म्य कथालाई हामीले राम्रोसँग श्रवण गरेनौँ भने भागवत कथा सुनेको पूर्ण फल प्राप्ति हुँदैन। त्यसै हुनाले यहाँ भनिएको छ यो 3औं अध्याय यहाँ वर्णन गरिएको छ। नारदजीले गरौँ न त्यस्तो। नारदजी भन्नुहुन्छ अब यो ज्ञान र वैराग्यलाई बिउझाउने साधन श्रीमद् भागवत हो। भागवत कथा श्रवण नगरिकन हामीलाई ज्ञान प्राप्ति पनि हुँदैन, वैराग्य पनि हुँदैन। वैराग्य बिना सुनेको कथाले हामीलाई काम दिँदैन। सुन्न त सुनिन्छ तर हामीलाई काम दिँदैन। अगाडि नबोलिकन बस्नु होला है, नबोलिकन गर्नु होला। यहाँ नारदजी भन्नुहुन्छ अब यो भागवत कथा आरम्भ गर्नु त सनकादि मुनिजीले भन्नुभएको छ। अब कहाँ कथा गर्ने त भागवतको कथा स्थल कहाँ गर्ने? नारदजी प्रश्न गर्नुहुन्छ कुत्र कार्यो मया यज्ञ स्थलं तद्वाच्यतामिह महिमा सुखशास्त्रस्य वक्तव्यो वेद पारगैः। भगवान् यो भागवत कथा कुन ठाउँमा लगाउनु होला? कथा लगाउनु त भन्नुभयो ज्ञान वैराग्य बिउझाउनको लागि। अब यो कथा स्थल कुन स्थलमा चाहिँ भागवत कथा लगाउँ त भन्दा नारदजीलाई सनकादि मुनिहरू भन्नुहुन्छ जस्तो पायो उतै ठाउँमा, दूषित ठाउँमा, अपवित्र ठाउँमा भागवत कथा नलगाउनु। जहाँ भागवतको कथामा विक्षेप हुन्छ भने त्यहाँ भागवतको कथा नलगाउनु भन्ने नियम छ। यहाँ भन्नुभएको छ सनकादि मुनिहरूले गङ्गाद्वार समीपे तु तटमानन्द नामकं नाना ऋषिगणैर्जुष्टं देवसिद्ध निषेवितं। गङ्गाद्वार जहाँ हरिद्वार पवित्र भूमि त्यहाँ गएर श्रीमद् भागवत लगाउनु। हे नारद, तिमीले भागवत लगायौ भनेदेखि ती भक्तिका छोरा ज्ञान र वैराग्य तरुण भएर आउनेछन्। कथाको कारणले गर्दा पवित्र ठान त्यहाँ ज्ञान यज्ञस्तया तत्र कर्तव्यो ह्य प्रयत्नतः अपूर्व रसरूपा च कथा तत्र भविष्यति। त्यो ठाउँमा भागवत कथा लगायो भनेदेखि त अपूर्व रस भागवत कथा सुन्दाखेरि भक्तिमय पूर्वक कथा भनिएको छैन भने त्यो भागवत हुँदैन। भागवत भन्ने वक्तामा पनि भगवान प्रति श्रद्धा हुनु पर्यो र सुन्ने श्रोतामा पनि भगवान प्रति श्रद्धा हुनु पर्यो। दुवै अधिकारी हुनु पर्यो तब अपूर्व रस त्यहाँ आउँछ। भागवतको कथा अब लागे सबै गए हरिद्वारमा। कथा सुरु हुन लाग्यो। त्यहाँ गङ्गा तटं समाजग्मु कथा पानय सत्वरः यदा यातास्तटं ते तु तदा कोलाहलोऽप्यभूत्। अब हरिद्वारमा सम्पूर्ण ऋषिमुनिहरू जम्मा भई भागवतको कथा हुँदैछ रे। स्वयं देवर्षि नारद नै भागवतको कथा आयोजक हुनुहुन्छ। भागवतको आयोजना गर्नुभएको छ स्वयं देवर्षि नारदले। सम्पूर्ण ऋषिमुनिहरू त्यहाँ पार्नु भएको छ। सम्पूर्ण भूलोक देवलोक ब्रह्मलोकमा हाहाकार हल्ला भयो भागवतको कथा हुँदैछ रे भन्ने। भूलोके देवलोके च ब्रह्मलोके तथैव च श्री भागवत पीयूष पानाय रसलम्पटः। श्री भागवत कथा सुन्नका लागि अत्यन्त इच्छुक भएका भक्तजनहरू त्यहाँ भूलोकबाट देवलोकबाट ब्रह्मलोकबाट ओहिरो लाग्न थाल्यो।
कथा सुन्नको लागि भिड लाग्न लाग्यो। सम्पूर्ण ऋषिमुनिहरू पनि त्यहाँ आउनुभएको छ। कता कता ऋषिमुनिहरू आउनुभएको छ कथा सुन्न। कति पवित्र छ। भृगुर्वसिष्ठस्य वनश्च गौतमो मेधातिथिर्देवल देवरातौ रामस्तथा गादिसुतश्च साकलो मृगन्नुपुत्रा त्रिजपिप्पलादः। अनेकौं ऋषि भृगु वशिष्ठ च्यवन गौतम मेधातिथि देवल देवराते भगवान परशुराम गादिसुत विश्वामित्र साकल आदि गरेका मृगन्नुपुत्र मार्कण्डेय ऋषि पनि कथा सुन्नको लागि आउनु भएको छ। कोही चाहिँ मलाई त भागवत कथा सुन्ने निम्तै छैन भनेर बसेकालाई पनि बोलाउन जानुभएको छ। भागवत कथा सुन्नको लागि हामीले यदि सुन्यौँ, यदि कुनै ठाउँमा भागवत कथा हुँदैछ भन्ने कुरा सुन्यौँ भने हामीलाई निमन्त्रणा चाहिँदैन। भागवत कथा त हाम्रो आत्मकल्याणको लागि हामीलाई त्यहाँ कसैले सम्मान गरेर बोलाउनु पर्दैन। भागवत कथा भइराखेको छ भन्ने हामीले सुन्यौँ भने गएर त्यहाँ कथा सुन्नुपर्छ। गए ऋषिमुनिहरू बोलाउन। अब त्यहाँ भागवतको कथा आरम्भ हुन लागेको छ। सम्पूर्ण ऋषिमुनिहरूले एक भागमा ऋषि एउटा लाइनमा ऋषिको लाइन कथा सुनाउनको लागि जो बढी भक्त छ, भगवानको अनन्य भक्त छ भने सबैभन्दा अगाडि राखिएको छ। कथा सुन्न जो बढी इच्छुक छ, त्यो इच्छा भएका भक्तहरू विरक्ति सबैलाई एकामा एक भागे ऋषिगणासे तदन्यत्र दिवौकशः वेदोपनिषदोऽन्यत्र तीर्थान्यत्र स्त्रियोऽन्यतः। ऋषिहरूको लाइन एक लाइन, देवताकाहरू पनि मानिसको रूप धारण गरेर आएका छन् अर्को लाइन, सम्पूर्ण शास्त्रहरू नै मानिसको रूप धारण गरेर आएका छन् त्यो लाइन एक लाइन गरेर भागवत कथा आरम्भ भयो। सुरु हुँदाखेरि जय शब्द, भागवतको आरम्भ नै जय शब्दबाट श्री भागवत भगवान की जय। नम शब्द उच्चारण भयो, शङ्ख ध्वनि भयो, शङ्ख उच्चारण भयो, शङ्खको आवाज आयो। चूर्ण लाजहरूले त्यहाँ भागवत भगवानलाई स्वागत गर्न लागे। अब महात्म्य बताउन लाग्नु भएको छ। सनकादि मुनिहरू देवर्षि नारद श्रोता भएर कथा श्रवण गर्न लाग्नु भएको छ। देवर्षि नारद श्रोता, सनकादि मुनिहरू वक्ता। अब भागवत कथा बताउँदै जानुभयो। भन्न लाग्नुभयो सनकादि मुनिले, हे नारदजी, यो भागवतमा त भगवान सुखदेव र महाराज परीक्षितको संवाद रहेको छ। यो भागवत 12 स्कन्द छ, 18,000 श्लोक संख्या भएको यो भागवत यति महत्त्वपूर्ण छ कि जसले यो भागवतको श्रवण गर्दछ भने न गङ्गा न गया काशी पुष्करम न प्रयागकम सुखशास्त्र कथायाश्च फलेन समतां नयते। गङ्गामा गएर स्नान गरेको फलभन्दा पनि काशी प्रयाग पुष्करमा गएर हामीले तीर्थमा जति जान्छौँ त्यहाँ भन्दा पनि कोटि गुणा फल यो भागवत कथा श्रवण गर्नाले मिल्छ। यति पुण्यदायक छ भागवत कथा। त्यसैले यो भागवते तुलसी च वसन्तश्च पुरुषोत्तम एव च एतां तत्त्वतः प्राकेरेण पृथक् भावयिष्यति। सबैमा बुद्धिमान पुरुषहरूले यो श्रीमद् भागवतलाई नै महत्त्वपूर्ण देख्दछन्। यस्ता जसले भनिएको छ कि यो भागवते यति महत्त्वपूर्ण छ कि आजन्म मात्रमपि न सठेन किञ्चित् चित्तं विदाय सुखशास्त्र कथा न पीता चाण्डालवच्च खरमधिवत तेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। जसले जन्मेर पनि यो पृथ्वी तलमा मानव जन्म पाएर पनि एक पटकसम्म मात्रै श्रीमद् भागवत कथा श्रवण गरेको छैन भने त्यो व्यक्ति केवल पृथ्वीलाई भार गराउन मात्रै जन्मियो। त्यो पृथ्वीको भार मात्रै भयो। जीवनमा जन्मेर एक पटक भागवत कथा एक पटकसम्म मात्रै पनि भागवत कथा सुनेको छैन भने त्यो केवल पृथ्वीको भार मात्रै हो। आमालाई दुःख दियो, आमाले त्यो गर्भमा उसलाई राख्दा कति पीडा भयो, केवल त्यसैले जीव छवो निगदित सतु पाप कर्म
येन श्रुतं सुखकथा वचनं न किञ्चिदे। त्यस्ता व्यक्तिको जन्म नै धिक्कार छ। मिथ्या स्वजन्म जननी जनि दुःख भाला। केवल आमालाई दुःख दिनको लागि मात्रै जन्मियो त्यो। भागवत कथा श्रवण गरेको छैन भने त्यसैले मानवको लागि अपरिहार्य हो भागवत कथा मुख्य। त्यसैले यो दुर्लभैव महाकथा लोके श्रीमद्भागवत उद्भवः कोटि जन्म समुत्थेन पुण्येनैव तु लभ्यते। यो भागवत कोटि जन्मको पुण्यले मात्रै प्राप्ति हुन्छ। र यो भागवत सुन्नको लागि वास्तवमा कुनै नियम छैन। किन नियम छैन भने कोही व्यक्ति मर्दै लागिसकेको छ, प्राण छुट्दै लागिसकेको छ भने अब त्यहाँ हामीले शुक्र अस्त बृहस्पति अस्त भन्न मिल्दैन। किनभने प्राण रक्षाको लागि र मर्न आँटेको व्यक्तिका लागि तार्ने भागवत हो। व्यक्ति सास अड्किसक्यो, मर्न ठिक परिसक्यो भने तत्कालै भागवत सुनाउनु। त्यतिखेरै उसलाई सुनाइकन भोलि फेरि मर्यो भने के गर्ने। त्यसैले यसमा दिनानाम नियमो नास्ति। यसमा नियम त छैन, तर कलियुगका मनुष्यहरूले यो भागवत श्रवण गर्नका लागि विधिवत श्रवण गर्नका लागि योग्यता पुग्दैन भनेर 7 दिने नियम बनाइएको। सधैँ सुनेर बस्न सक्दैनन्। त्यसैले त्यो 7 दिनको चाहिँ नियम बनाएको हो। यदि दिनानाम नियमो नास्ति सर्वदा श्रवणं मतम्। सधैँ सुन्नुपर्छ। सदा सेव्या श्रीमद् भागवती कथा। यो भागवतको महात्म्य बताउँदै हुनुहुन्छ सनकादि मुनि व्यास आसनबाट। नारदजी सुनिराख्नु भएको छ श्रोता भएर। भन्दै हुनुहुन्छ यदा कृष्णधरां त्यक्त्वा स्वपदं गन्तुमुद्यतः एकादशं परिश्रुत्वा व्युत्थवो वाक्यमब्रवीते। एक समय भगवान श्री कृष्णले उद्धवलाई सम्पूर्ण एकादश स्कन्द बताइसक्नु भइसकेपछि अन्त्यमा भगवान श्री कृष्ण धाममा जाने बेलामा हे उद्धव अब तिमीले पृथ्वी तलमा धर्मको प्रचार गर्नु। यो भागवत धर्मलाई तिमीले प्रचार गर्नु, म त धाममा जाने बेला हुन लाग्यो भनेपछि उद्धवजीलाई अत्यन्त चिन्ता परिसकेपछि यता भगवान श्री कृष्णले स्वयं आफ्नो दिव्य तेज आफ्नो शरीरबाट प्रकट गराएर श्रीमद् भागवतमा राखिदिनु भएको छ। भन्नुभयो यहाँ शोकीयं यत् भवेत्तेजस्तच्च भागवते दधाते तिरोधाय प्रविष्टोऽयं श्रीमद् भागवतार्णवम्। आफ्नो दिव्य तेज लगेर यो श्रीमद् भागवतमा राख्नु भएको हुनाले यो भागवत भगवान पुस्तक यो होइन, अरू सामान्य पुस्तक जस्तो यो होइन। हामीले भगवानको दर्शन गर्नु छ भने यही भागवत भगवानको दर्शन गरे भगवानको दर्शन यही मिल्छ। भगवानको रूप हो भनेको छ यो श्रीमद् भागवतलाई। त्यसै हुनाले जसको सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी सप्ताह श्रवणं तेन सर्वेभ्योऽप्यधिकं कृतः। यो श्रीमद् भागवत मात्रै श्रवण गर्नाले सम्पूर्ण पापहरू नष्ट भएर जान्छ भनेर यसरी सनकादि मुनिहरूले कथा बताउँदै हुनुहुन्थ्यो। बताउँदै गरे त्यहाँ आश्चर्य हुन लाग्यो। यो भागवत लगाएको त केवल भक्तिका छोरा ज्ञान र वैराग्यलाई भिउजाउनको लागि लगाएका थिए। देवर्षि नारदले आयोजना गरेका थिए। कथा बताउँदा बताउँदै त्यो भागवतका श्लोकका अर्थबाटै भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासी श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। कथा हुँदाहुँदै सुनिराखेका छन्। त्यतिखेरै भक्तिले आफ्ना 2वटा छोरा ज्ञान र वैराग्य तरुण भएका ती ज्ञान र वैराग्यलाई त्यहाँ कथास्थलमै नाच्दै गाउँदै श्री कृष्ण गोविन्द हरे मुरारे नाथ इति पुरै नाथ नारायण वासुदेव भन्नुभएको छैन। नाथ इति नामानि ये नाथ श्री कृष्ण गोविन्द हरे मुरारे नाथ इति नामानि यति उच्चारण गर्दै भक्ति त्यहाँ नाच्दै गाउँदै आए। 2वटा छोरा पनि नाचिराखेका छन्। अब अरू सबै कथास्थलमा बसेका ऋषिहरू हेर्न लागि के आश्चर्य भयो। यो को हुने सनकादि मुनिहरूले भन्न लाग्नु भयो कि
हे भक्त हो किन आश्चर्य मान्छौ? यो त मैले भर्खर यो भागवतको कथाको श्लोकबाट निस्केका भक्ति ज्ञान वैराग्य बोली भन्नुभएपछि भक्तिले भन्न लागिन्, हे भगवान, हे मुनिवर, म अब कहाँ गएर बसौँ? क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तु ब्रह्मा इदं तां गिरमुचिरेते। म कहाँ गएर बसौँ? त्यतिखेर सनकादि मुनिले भन्नुभयो कि जो भक्त छ भक्तका हृदयमा गएर भक्ति तिमी विराजमान हौ, भक्तका हृदयमा गएर तिमी बस। यति भनेपछि सम्पूर्ण भक्तहरूका हृदयमा भक्ति गएर बसिने। त्यसपछि सकल भुवन मध्ये निर्धनास्ते विधन्या निवसति हृदयेषां श्रीहरेर् भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनतः। जसको हृदयमा भगवान प्रति अनन्य भक्ति छ भने, भगवान प्रति श्रद्धा छ, प्रेम छ भनेदेखि त्यो व्यक्तिसँग धन छैन भने पनि त्यो महान धनी हो। सम्पत्ति भएर धनी हुने होइन, भगवान प्रति जसमा प्रेम छ, श्रद्धा छ भने त्यो धनवान हो। जससँग धन छ तर परमात्मा प्रति प्रेम छैन भने त्यो निर्धनी हो, त्यो गरीब हो। यहाँ भन्नुभएको छ कि ब्रह्मोत्या किमधिकं महिमानमेवं ब्रह्मकस्य भुवि भागवतादिदस्य। त्यसैले जसमा भगवान प्रति अनन्य भक्त छ त्यो महाधनी हो। जो भगवान प्रति भक्त छैन, धन छ भने त्यो निर्धनी हो। त्यसैले भगवानको भक्तको श्रेष्ठताको महिमा यो 3औं अध्यायमा वर्णन गरिएको छ। अब यो 4औं अध्यायमा आएर सुदजी महाराजले सौनकादि 88,000 ऋषिमुनिलाई वर्णन गरेर सुनाउनु भएको छ। यो श्रीमद् भागवतको कथा श्रवण गर्नाले कस्ता कस्ता व्यक्तिहरू पनि तरेका छन् त। यो भागवतले के गर्दछ त, कस्ता व्यक्तिलाई पनि तार्दछ त भन्दा यहाँ भनेको छ कि हे मानव पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्यका। जो दुराचारी छ, जो क्रोधी छ, यस्ता व्यक्तिहरूसम्म तर्दछन् यो भागवतले। ईर्ष्यालु, अरूको प्रगति देख्न नसक्नेलाई ईर्ष्यालु भनेको छ। आफ्नो चाहिँ प्रगति भएकोमा खुसी नहुने, अर्का केही प्रगति भइहाल्यो कि उसलाई ईर्ष्या आइहाल्यो, यसलाई भनिन्छ ईर्ष्यालु। यस्ता व्यक्ति पनि भागवत कथा सुन्यो भने तर्दछ। त्यसैले कस्ता कस्ता व्यक्ति तर्दछन् भने एनाम्बिका मत्सरेणोऽपि हिंसका सप्ताह यज्ञेन कलौ पुनन्विते। सप्ताह यज्ञले ब्रह्म हत्या गर्ने पापी दुष्ट पापीहरू पनि तर्दछन्। यसै विषयमा कस्ता पापी तर्दछन् त भने एउटा पुरानो कथा छ। हे सौनको सुन्नुहोस्। एक समय अत्र ते कीर्तयिष्यामि इतिहास पुरातनं यस्य श्रवण मात्रेण पापहानि प्रजायते। एउटा पुरानो इतिहास कस्ता पापी तरेका छन् भने तुङ्गभद्रा तटे पूर्वमुत्पत्तनमुत्तमम् अघि एकपटक तुङ्गभद्रा नाम गरेको तटमा आत्मदेव नाम गरेका ब्राह्मण थिए। ती ब्राह्मणकी पत्नीको नाम थियो धुन्धुली। आत्मदेव ब्राह्मण र धुन्धुली सन्तान, गृहस्थमा सन्तान भएनन् भने पनि अपुत्रस्य गतिर्नास्ति स्वर्गे नैव च नैव च। सन्तान हुनु गृहस्थको लागि, हाम्रो गृहस्थको धर्म भनेकै मूल धर्म भनेको सन्तान, असल सन्तान जन्मनु, असल सन्तान होस्। सन्तति र सम्पत्ति भनेको हाम्रो पुर्खाको देन हो, हाम्रो पितृको देन हो। पितृलाई हामीले कति प्रसन्न गराएका छौँ। पितृ प्रसन्न भयो भने हाम्रा सन्तान पनि असल जन्मन्छन्। हाम्रा सन्तान खराब भयो भने हामीले विचार गर्नुपर्छ कि हाम्रा पितृ प्रसन्न छैनन्। पितृ प्रसन्न नभएर हाम्रा सन्तान असल भएनन्। त्यसैले अब सन्तान छैनन् आत्मदेव ब्राह्मणलाई चिन्ता पर्यो। अब मेरो गृहस्थ आश्रम त शुष्क भयो, सन्तान नभएको गृहस्थ आश्रम पनि कहाँ सुख होला र। वैराग्य गए ती ब्राह्मण हुँदै गएर एकदा सदियो दुःखले
गृहं त्यक्त्वा वनं गतः मध्याह्ने तृषितो जातस्तडागं समुपीवाने गए। एउटा तलाउको नजिक घनाको जङ्गलमा गएर एउटा तलाउको नजिकमा गएर पानी पिएर खुइया खुइया गरेर सुस्केर आउला लागे। चिन्ता परेपछि सुस्केर आउँछ नि, धेरै चिन्ता नपरिकन खुइया खुइया आउँछ र खुइया खुइया गरेर ती ब्राह्मण देवले सुस्केर हाल्न थाले। सुस्केर हालिसकेपछि त्यति नै बेला एकजना महात्माजी त्यहाँ आउनुभयो। महात्माजी आएर सोध्न लाग्नुभयो, ब्राह्मण देव कथं रोदसी विप्रत्वं कां काते चिन्तावलीयसी वदतं सत्सरं मह्यं स्वस्य दुःखस्य कारणं। हे ब्राह्मण देव, तपाईलाई के चिन्ता परे, किन खुइया खुइया गर्नुहुन्छ, के चिन्ता परे, किन रोइराख्नु भएको छ भन्नुहोस्, म हजुरको चिन्तालाई म टारिदिनेछु भन्न लाग्नु भयो महात्माजीले। अब ती ब्राह्मण देवले भन्न लागे, हे मुनिवरे हेर्नुहोस्, हे महात्माजी मलाई यति दुःख परेको छ कि मेरा घरमा सन्तान छैनन्, मेरो गृहस्थ जीवन बिग्रियो। हे महात्माजी मलाई जसरी हुन्छ पुत्रको कृपा होस्, पुत्र दिनुहोस्। हेर्नुहोस्, गाईबाट पनि मेरो सन्तान हुँदैनन्, मैले जो वृक्ष रोप्छु त्यो वृक्षबाट पनि फल लाग्दैन, मैले गरेका कुनै पनि कर्मबाट केही फल प्राप्ति भएको छैन। हे मुनिवर अब जसरी हुन्छ मलाई सन्तान दिनुहोस् भनेपछि महात्माजीले भन्न लाग्नुभयो, हे ब्राह्मण सन्तान छैन भने तिमीले किन चिन्ता गर्छौ, हेर सन्तानले सुख दिने होइन, हेर यो गृहस्थी जीवनमा अब सन्तान भएनन् भने तिमी पनि म जस्तै सन्यासी भएर हेर, सन्यासी जीवन कति सुख छ, कति आनन्द छ। उनले भन्न लागे कि सन्यासी जीवन भन्दा त गृहस्थी जीवन नै राम्रो छ। हे महात्माजी मलाई जसरी हुन्छ मलाई सन्तानको कृपा होस्, होइन भनेदेखि म त अहिले हजुरको अगाडि प्राण त्याग गरेर मर्नेछु। अब मर्नै आँटे ती ब्राह्मण आफ्नो अगाडि ब्राह्मणले प्राण त्याग गरेको कसरी हेर्नु। अब महात्माजीलाई धर्म सङ्कट पर्यो, हेरेर भन्न लाग्नु भयो कि ती ब्राह्मणलाई, हे ब्राह्मण यो जुनीमा मात्रै हो र तिम्रो त शृणु विप्रमया तेत्य प्रारब्धं तु विलोकितं सप्त जन्म बलिता। यो जन्म मात्रै हो र, तिम्रो त 7 जन्मसम्म सन्तान छैन, त्यो जुनीमा मात्रै छैन, 7 जन्मसम्म तिम्रो सन्तान देखेकै रहन्छ, मैले हेरिसकेँ। अब मैले कसरी तिमीलाई सन्तान दिउँ हे ब्राह्मण भन्न लागे कि महात्माजीले। अब यति भनिसकेपछि अब भन्न लागे, यदि मलाई हजुरले सन्तान दिनुहुन्न भने म हजुरकै अगाडि प्राण त्याग गरेर मर्नेछु। महात्माजीले धर्म सङ्कट पर सन्तान दिउ, 7 जन्मसम्म सन्तान छैन। अब एउटा फललाई मन्त्रणा गरेर भन्न लागे महात्माजीलाई, हे ब्राह्मण देवलाई, हे ब्राह्मण देव अब हजुरकी पतिलाई यो फल लगेर दिनुहोस्, यो फल खाइसकेपछि आफ्नो नियममा सदाचारमा बस्नुपर्छ, यदि नियम पुगेन भनेदेखि यो फल लाग्दैन, यो फल लिएर जानुहोस्। अब महात्माजीले फल लिएर गए, फल मन्त्रणा गरेर पनि आत्मादेव ब्राह्मण त्यो फल लिएर आए। आइसकेपछि पत्नी त धुन्धुली, नामै त धुन्धुली, कस्तो स्वभावकै छ धुन्धुलीको यहाँ प्रसङ्ग आउँछ। अब फल लिएर गए भन्न लागे, हे धुन्धुली तिमीले यो फल खाऊ रे, फल खाइसकेपछि तिम्रो गर्व रहन्छ, सन्तान हुन्छन्, हाम्रो गृहस्थ जीवन धन्य हुन्छ। अब धुन्धुलीलाई चिन्ता पर्यो कि अब यो फल खाइसकेपछि तिमी शौच आदिमा पवित्र रहनु पर्दछ। इदं भक्षय पत्न्यातं तत पुत्रो भविष्यति सत्यं शौचं दयादानम् एकभक्तं तु भोजनम्। यो फल खाइसकेपछि अब तिमीले हे धुन्धुली सत्य शौच दयादान र दिनमा एक साथ मात्रै भोजन गर्नुपर्छ, यो नियममा बस्न सक्छौ, 9 महिनासम्म तिमी यसरी बस्नुपर्छ भन्न लागेछ। अब धुन्धुली त्यो पतिले भनुन्जेल त अगाडि त हस पनि छ, भनिसकेपछि जब पति गइसकेपछि उसलाई मनमा उतार आएछ, अब यो मैले फल खाएँ भने मलाई यो स्वल्प भक्ष्यं ततो शक्तिरि गृहकार्यं कथं भवेते दैवाधापि व्रजति ग्रामे पालयते गर्भिणी कथं। यो फल खाएँ भनेदेखि मलाई त खाइरहनु पर्छ, एक साथ त म बस्नै सक्दिनँ, भोको बस्नै सक्दिनँ, शौच आदिमा म पवित्र त रहनै सक्दिनँ। त्यसै हुनाले यस्ती अब स्नान आदि शौचमा पनि रहिते अब खराब सङ्गत गर्ने,
जहाँ झैझगडा हुन्छ सबैभन्दा पहिला अगाडि उही उपस्थित हुने। साँझको बेलामा घर दैलो खोल्न राखेर गाउँघरमा कुरा गर्न हिँड्ने, यति स्वभावकी धुन्धुली। अब यति स्वभावकी धुन्धुली अब त्यो फल खाएँ भने त मेरो गर्व रहन्छ। 16 वर्षसम्म सुकादेव जसरी गर्व रह्यो भने मैले कसरी थाप्न सकुला भनेर विचार गर्न थालेँ। अब यदि मैले त्यो फल खाएँ भने मेरो गर्व रहन्छ। त्यो गर्व रहेको बेलामा यदि घरमा चोर आयो भने त म त भाग्नै सक्दिनँ भनेर विचार गर्न थालेँ। उसको बुद्धि यस्तो छ। या सुन्नुहोस् होला है त। प्रसुतौ दारुणौ दुःखम सुकुमारी कथाम सहे मन्दायामै सर्वस्वं ननन्दा सम्भरे तदा। यदि गर्भिणी भइसकेपछि सन्तान भइसकेपछि म काम गर्न सक्दिनँ। काम गर्न नसकेपछि मेरा पतिले नन्दलाई बोलाउँछन् घरमा काम गर्न। सबै घरको सम्पत्ति जति लुटुपुटु पारेर नन्दले चोरेर लैजाने हेर्नुहोस् है म। यो भनेको कुतर्क बुद्धि। धुन्धुली भनेकै कुबुद्धिवादी धुन्धुली। विचार त्यही गर्न थाले। अब सन्तान हुन्छन्, आफ्नो सन्तान म उठ्नै सक्दिनँ। बच्चा भइसकेपछि अब त्यो घरमा काम गर्न नन्दा आउँछ र सबै सम्पत्ति गुटुमुटु पारेर लैजाने भनेर त्यो फल खाएकै छैन, हातमा लिएर त्यो विचार मात्रै गरेकी होस्। त्यो ब्राह्मणले दिएको फल खाएकै छैन। त्यो विचार गर्दा गर्दा पिरोलिएर बसेकी थिए धुन्धुली। त्यति नै खेर उता घरबाट उसकी गर्भिणी थिए बहिनी, धुन्धुलीकी बहिनी आएर धुन्धुलीका नजिकमा आएर भन्न लागि, हे दिदी हजुरलाई के चिन्ता पर्यो भन्नुहोस्, हजुरको मनमा के छ? धुन्धुलीले भन्न लागि कि हे बहिनी हेर न, तिम्रा भिनाजुले एउटा फल ल्याएर मलाई दिएका छन् यो खाऊ भनेर। अब म खाएँ भने मलाई त म सक्दिनँ यो कुनै काम गर्न। त्यसै हुनाले तिम्रो गर्व रहेको छ, त्यो गर्वको बालकलाई चाहिँ तिमीले मलाई सुटुक्क ल्याएर दिनु। तिम्रा जुन भिनाजु छन् धनका लोभी, त्यसै हुनाले धन दिएर तिमीलाई म फकाउँला। त्यो छोरो चाहिँ सुटुक्क मलाई ल्याएर दिनु भन्न थाले। अब त्यो फल चाहिँ लगेर गाईलाई खान दिनु भन्न थाली बहिनीले। त्यो गर्वको बच्चो चाहिँ म ल्याएर दिउँला, फल चाहिँ गाईलाई खान दिनु, र तिमीले चाहिँ मेरो गर्व छ भनेर नाटक गरेर बस्नु, मैले फल खाएँ भनेर नाटक गरेर बस्नु भन्न थाली धुन्धुलीकी बहिनीले। यति गरिसकेपछि अब त्यो धुन्धुलीले फल खाएकै छैन, फल लगेर गाईलाई खान दि। अब बहिनीको गर्व रहेको छ, सन्तान जन्मने बेला भइसकेपछि अब यता धुन्धुली पनि मैले फल खाएँ मेरो त गर्व छ भनेर नाटक गरेर बसी। 9 मास पुरा भएर 10 मास लागेपछि धुन्धुलीकी बहिनीबाट छोरो जन्मियो। त्यो छोरो ल्याएर धुन्धुलीलाई ल्याएर दि। त्यो फलबाट जुन गाईले खाएको थियो त्यो गाईले खाएको फलबाट अर्को सन्तान जन्मियो। जन्मिसकेपछि अब नामाकरण गर्नु पर्यो भनेर लाग्यो। अब नामाकरण गर्दा पनि त्यो धुन्धुलीले नामकरण गर्न थाले। अब मेरो छोराको नाम चाहिँ मेरै नामबाटै हुनुपर्छ भनेर उसले आफ्नै नामबाट मिलाउनको लागि नाम राखे धुन्धुकारी। धुन्धुकारी जस्तो महामूर्ख यो संसारमा न अघि कोही थिए न कोही होलान्। त्यस्तो छोरो जन्मियो। गाईबाट चाहिँ महान ज्ञानी गोकर्ण जन्मिए। न ज्ञातं तद्रहस्यं तु केनापि विधियो गतः गोकर्णं तं सुतं दृष्ट्वा गोकर्णं नाम साकरोति। जिउ चाहिँ मान्छेको जस्तो छ, कान चाहिँ 2वटा गाईका जस्ता भएका हुनाले गोकर्ण महान ज्ञानी थिए गोकर्ण। त्यो फल जुन ऋषिले मन्त्रमा गर्नुभएको जुन फल थियो त्यो फलबाट त्यस्ता जन्मिए गोकर्ण महान ज्ञानी। यस्तो थियो कि त्यो धुन्धुकारी कहिले पनि स्नान आदि कहिले क्रिया गर्दैन थियो। दुर्भक्षी नचाहिँदो खानेकुरा खाँदै हिँड्ने महामूर्ख, क्रोधले भरिएको, सब अस्तेन भोजनम मरेका मान्छेका हातबाट खाँदै हिँड्ने, चौर चोरी गर्दै हिँड्ने, सर्वजन द्वेषी सबैलाई द्वेष गर्दै हिँड्ने यस्तो गुण भएको छोरो जन्मियो धुन्धुकारी। वृद्धहरूलाई चाहिँ भन्थ्यो या आमामा हजुरहरूलाई हे माता भन्दै वृद्धहरूलाई डोराएर लगेर एउटा खाडलमा लगेर खसालिदिन्थ्यो। डोराउँदै लान्थ्यो लगेर खाडलमा खसालिदिन्थ्यो। यस्तो दुष्ट खाली कुकुर आदि यस्ता पशुहरूलाई अगाडि पछाडि लगाएर हिँड्ने यस्तो धुन्धुकारी।
तेन चाण्डाल विरतो नित्यं पाशस्त सुसङ्गतः स्वसङ्गत भनेको कुकुरको सङ्गते तेन वेश्याको सङ्गेन पित्रं वित्तं तु नाशितं खाली कुलटा स्वैरी स्त्रीहरूको सङ्गत गर्ने यस्ता व्यक्तिहरूको सङ्गत गर्ने। अब पहिला त आत्मदेव ब्राह्मणलाई छोरो नभएर मर्छु नै भने अहिले छोरो यस्तो हेर्नुहोस् त जन्मिनु त जन्मियो छोरो यस्तो। अब पहिला नभएर फेरि अहिले भएर त्यस्तो बरु त्यस्तो सन्तान हुनुभन्दा नहुनु नै बेस्ट चिन्ता पर फेरि आत्मदेव ब्राह्मणलाई तत्पिता कृपणा प्रोच्चै धनहीनो रुरोधः बन्ध्यत्वं तु समीचीनं कुपुत्रो दुःखदायक। बरु त बन्ध्या नै हुनु बेस रहेछ यस्तो कुपुत्र जन्मिनु भन्दा त बरु बाँझो भएर रहनु ठिकै। हे भगवान् अब म के गरौँ। फेरि आत्मदेव ब्राह्मणलाई अत्यन्त चिन्ता गरिसकेपछि अब अत्यन्त विचार गरे कि अब म त एकान्त जीवनै अत्यन्त खुसी सुखी छ। नचेन्द्रस्य सुखं किञ्चिन्न सुखं चक्रवर्तिन सुखमस्ति विरक्तस्य मुनिरेकान्तजीविनः। मुनिको जीवन त बरु एकान्त जीवन नै आनन्द रहेछ सुख शान्ति केहीबाट रहेनछ। वैरागी एकपटक जीवनमा धोका नभइकन यस्तो वैरागी आउँदैन। जीवनमा हामीलाई ठुलो धोका पर्यो भने हामीलाई परमात्माको कृपा भयो भनेर जाने हुन्छ भगवानको कृपा हुन्छ। त्यसैले अब यहाँ विरक्ति जब जङ्गल जान लाग्दाखेरि गोकर्णले भन्न लागे छोरा थिए गोकर्ण चाहिँ महान ज्ञानी हे पिताजी देहेति मामर सरुदिरे विमतिं त्यजतं जाया सुतादिषु सदा ममतां विमुञ्च। यो शरीरमा माया मोह नराख्नुहोस् हे पिताजी। गोकर्णले अब वैराग्य र पिताजी जङ्गल जान लागेपछि गोकर्णले ज्ञान दिन लागे हे पिताजी यो शरीर त यो हाड मासु रगते अनेकौं बोसो आदिले भरिएको यो शरीरमा ममता नराख्नुहोस्। जाया सुतादिषु सदा ममतां विमुञ्च। पतिको ममतालाई पनि त्यागिदिनुहोस् छोराको ममतालाई पनि हजुरले त्यागिदिनुहोस्। पश्यानिशं जगदिदं क्षणभङ्गुरिष्टं यो सबैलाई क्षणभङ्गुर ठानेर यो शरीर त क्षणभङ्गुर छ कतिखेर नासिन्छ ठेगान छैन यो सबैको ठेगान छैन। त्यसैले पिताजी क्षणभङ्गुर ठानेर हजुर वैराग्य राग रसिको भव भक्ति निष्ठा वैराग्य र भगवानमा भक्ति गर्नुहोस् हे पिताजी भनेर यहाँ गोकर्णले आत्मदेव ब्राह्मणलाई सम्झाउन लागे भन्न लागे कि धर्म भज सततं त्यज लोक धर्मान। लोकको धर्मलाई त्याग्नुहोस् लोकले के भन्लान् त्यो सबै कुरो मनमा राखेर नहिँड्नुहोस्। त्यसैले धर्मलाई भजन गर्नुहोस् धर्मको बाटोमा हिँड्नुहोस् निरन्तर सेवस्व साधु पुरुषार्यै काम तृष्णा साधु पुरुषहरूको सेवा गर्नुहोस्। काम आदि तृष्णाहरूलाई हजुरले सम्पूर्ण त्यागिदिनुहोस्। अन्य सदोष गुण चिन्तनमा सुमुक्ता अरूको दोषलाई पनि नहेर्नुहोस् अरूका गुणलाई पनि नहेर्नुहोस्। यी सबैबाट छुटिएर हे पिताजी सेवा कथा रसमहो नितरं पिबत्तम्। सधैँ भगवानको सेवा भगवानको कथा यो रसलाई हजुरले नितरं पिबत्तम् सधैँ पिउनुहोस् निरन्तर पिउनुहोस्। यति यो जुन गोकर्णले भन्नुभएको आत्मदेव ब्राह्मणलाई जुन ज्ञान छ हामीले यति बुझे पुग्छ अरू बुझ्नु पर्दैन। यति महान ज्ञान बताउनु भएको छ। कस्ता थिए गोकर्ण धुन्धुकारी कस्तो। अब यहाँ धुन्धुकारी यो 5औं अध्यायमा गएर त्यसैले भनिएको छ कि मूर्खको औषधि चाहिँ केही छैन। मूर्खले धुन्धुकारी महामूर्ख छ। बालुमा बरु तेल बलले पेले कतै आउला चरेका घाम चुसी कन कतै पियास मेटाउला। मुसाका सिंह मिलला बरु कतै संसार घुम्ने गरे प्राणै जाऊ परन्तु मुर्ठाइले रिस्दैन कसै गरे। बालुवालाई बरु मेसिनमा हालेर पेल्यो भने तेल आउला बरु चर्का घाम
तापेर बरु प्यास मेटाउन सकिएन तिर्खा लागेको बेलामा। संसार घुमेर कतै बरु मुसाको सिङ मिल्ला, तर मूर्खलाई चाहिँ औषधि नै छैन। त्यसैले मूर्खदेखि चाहिँ टाढै रहनु। मूर्खले भनेको छ मूर्खोपी मूर्ख दृष्टाचार चन्दनादपि शीतल। मूर्खले मूर्खलाई देख्यो भने चाहिँ चन्दन भन्दा पनि बढी शीतल ठान्दछ। मूर्ख एक ठाउँमा फेला पारे भने ती दुईटै एक ठाउँ आयो भने चाहिँ चन्दन भन्दा पनि बढी शीतल आनन्द आउँछ। मूर्खले यदि विद्वानलाई देख्यो भने भनिएको छ कि यहाँ यदि पश्यन्ति विद्वान सामान्यन्ति पितृघातक। यदि मूर्खले विद्वानलाई देख्यो भने यो बाउ मार्ने घातक समानको मूर्ख कहाँबाट आयो बतान्छ। त्यो विद्वानलाई मूर्खले देख्यो भने चाहिँ आफ्नो पितृघातक समान उसलाई त्यसको चिन्ता हुन्छ। मूर्ख र सज्जन एक ठाउँमा रहन सक्दैन। मूर्खले पढ्यो भने केवल विवादका लागि मात्रै पढ्छ। विवाद बचाएर तर्क गरेर अरू हटाउनका लागि पढ्छ। ज्ञानीले आत्मज्ञान गरेर कल्याणका लागि पढ्छन्। त्यहाँ भनिएको छ कि विद्या विवादाय धनम मदाय। मूर्खले विद्या पायो भने विवाद मचाउँछ। तिमीले यो जानेका छौ भनेर अरूले हटाउँदै हिँड्छ। धन पायो भने मदले बाँधिएर हिँड्छ त्यो मूर्खले। त्यसैले विद्या विवादाय धनम मदाय शक्तिम परेशा परपीडनाय। शक्ति भयो भने अरूलाई दुःख दिँदै हिँड्छ, अरूलाई शक्तिले उसले दुःख दिँदै हिँड्छ। त्यसैले खलस्य साधु विपरीत नेतले दानाय धनाय च रक्षणाय। मूर्खले धन सम्पत्ति एकैछिनमा स्वाहा सक्यो। धुन्धुकारीले सम्पत्ति सक्यो। अब आत्मदेव ब्राह्मण घरबार त्यागेर जङ्गलमा गए। 10 स्कन्द पाठ गरेर आत्मदेव मुक्ति भए। घरबार त्यागिकन जङ्गल गइकन अब यता बाँकी रहे धुन्धुली र धुन्धुकारी। अब घरमा गोकर्ण पनि गए तीर्थयात्रामा। अब मात्र यति नै छन्। अब धुन्धुकारीले एक दिन धुन्धुलीलाई भन्न लाग्यो छोराले। त्यसै हुनाले आफ्ना छोरछोरीहरूलाई नीतिमा भनिएको छ आफ्ना छोरछोरीहरूलाई बालकालमा धेरै नमत्याउनु। लालना आफ्ना छोरछोरीलाई धेरै मत्यायो यदि भने उसका बढी दोष भेटिन्छन्। उसले गल्ती गरेको ठाउँमा हप्क्यायो भनेदेखि आफ्ना सन्तानका बढी गुण भेटिन्छन्। त्यसैले विद्यार्थी आफ्नो सन्तानलाई धेरै माया देखाउनु हुँदैन। भित्र प्रेम त राख्नुपर्छ, तर बाहिरबाट चाहिँ आफूले बाहिरबाट हप्काउने। त्यसैले लालनाथ भावो दोषा ताडनाथ भावो गुण। आफ्नो सन्तानलाई माया गर्नाले बढी दोष भेटिन्छन्। गल्ती गरेको बेलामा हप्काउनाले बढी गुण भेटिन्छन्। तस्मात् छात्रांच पुत्रांच ताडयति न तुलालय। त्यसै हुनाले विद्यार्थीलाई र आफ्ना सन्तानलाई चाहिँ फुलफुल्याउनु हुँदैन। त्यसको सबै फल आफैले भोग्नुपर्छ, दुःख आफैले भोग्नुपर्छ। त्यसैले यो यहाँबाट यो शिक्षा लिनुपर्छ। हामीले यो धुन्धुकारीको शिक्षाबाट के ल्याउनु पर्यो त भने धुन्धुलीले मत्याएको हुनाले उसलाई आखिरीमा अब भन्न लाग्यो कि यहाँ के त धुन्धुकारीले भने पितरी उपरते तेन जननी ताडिता विषम क्ववित्तम तिष्ठति ब्रूहि हरिसे दत्तया नसेदै। अब धुन्धुली गइहाले आत्मदेव ब्राह्मण जङ्गलमा। अब मात्र धुन्धुली चाहिँ धुन्धुकारी हप्काएर आमालाई एक समय भन्न लाग्यो कि हे आमा, पिताले राखेको सम्पत्ति कहाँ छ ल्याऊ, होइन भनेदेखि म तिमीलाई लातले हानेर मार्नेछु भन्न थाल्यो। अब जस्तो धुन्धुकारीको यो पत्र अब भन्न लाग्यो। यति भनेपछि अब छोराले बस्नै दिएन, घरमा असह्य भयो। अब धुन्धुली घरबार त्यागेर त्यही रात्रिमा जङ्गलमा गएर एउटा कुवा थियो, कुवामा गएर धुन्धुलीले पनि हाम फालेर मरी। बोलिए भागवत भगवान की। मरिसकेपछि अब त मात्र घरमा त को त गोकर्ण तीर्थ गइहाले। आत्मदेव ब्राह्मण जङ्गलमा गएर भागवत पढ्न लागे। भागवतको 10 स्कन्द पढ्न लागे। धुन्धुली कुवामा हाम फालेर मरी। एक्लो छ धुन्धुकारी घरमा। अब सङ्गत गर्न लाग्यो। सोहेरिणी कुलका नारीहरूको सङ्गत गर्दै अब छोड्दै पनि हिँड्न थाल्यो। न दुःखम न सुखम तस्य न वैरी नापि बान्धवा धुन्धुकारी गृहे तिष्ठते पञ्चपणीय वधूवृतः। 5वटी कुलटा ल्यायो घरमा, 5वटी बेस्यालाई घरमा ल्याएर राख्यो। अब बुद्धि छैन, कमाउ, पढेको छैन, कमाउ कहाँबाट?
चोर्न हिँड्न थाल्यो। घरको सम्पत्ति सबै सकिसक्यो, चोर्दै ल्याउँदै तिनीहरूलाई खान दिँदै गर्न थाल्यो। अब गर्न लागेपछि विचार गर्न लागे कि तिनीहरूले यतस्ततश्च संहृत्य वित्यं स्म पुनर्गतः ताप्यो याचे छाते सुवस्त्राणि भूषणानि कियन्ति च। अब तिनीहरूले विचार कि साथै हाम्रा पतिले चोर्दै ल्याउँदै गर्दै हामीलाई पालन पोषण गरेका छन्। एक दिन त राजाले हामीलाई समाउँछन् होइन। अब हामी के गरौँ भनेर एक दिन धुन्धकारी नभएको मौका पारेर 5 वटीले सल्लाह गर्न लागेछन्। एउटीले भन्न लागि छ यो धुन्धुकारीलाई हामी 5 वटी मिलेर पहिला मारेर यो सम्पत्ति लिएर भागौँ भन्न थाल्यो एउटीले। अब अर्कीले भन्न लागि होइन, वरिपरि छरछिमेकी पनि त छन् नि। छरछिमेकीले भोलिदेखि त्यो धुन्धुकारी खोइ भनेर सोध्यो भने के भन्ने नि। अर्कीले भन्न लागि हाम्रा पति त धेरै धनका लोभी छन्, पैसा कमाउन विदेशमा गएका छन् भनिदिउँला भन्न थाल्यो। अर्कीले सल्लाह गर्न लागे। सल्लाह गर्दा चौरम करत्यसौ नित्य मतो राजा ग्रहीष्यति नित्यमृत पुनः चैनम मारिष्यति च निश्चितमै। अब भन्न लागे अब यता रात्रिको समय छ, धुन्धुकारी आइपुग्यो। 5 वटीले समाएर धुन्धुकारीलाई सबैभन्दा पहिला गलामा पासो लगाएर झुन्डाए। राति झुन्डाइसकेपछि पासम कण्ठे निधायास तन्मृत्युमुपचक्रमुः तरितं न ममारासौ चिन्तायुक्तास्तदा भवन्। गलामा पासो लगाए, झुन्ड्याए। अतिशय पापीको छिटै मृत्यु हुँदैन, कष्ट सहनु पर्छ। पाप गर्ने बेलामा हाँस्छ, पापको फल चुक्ता गर्ने बेलामा रुन्छ। अब मरेन त्यति गर्दा पनि गलामा पासो लगाएर झुन्डाउँदा पनि धुन्धुकारी नमरेपछि अन्त्यमा के गर्नु लागे त ती 5 वटीले भने तप्ताङ्गा रसमुहाश्च तनुखेहि विचिक्षुपुः अग्निज्वालाति दुःखेन व्याकुलो निधनं गतः। बल्ल बल्दैको त अगुल्टो हुन्छ, त्यो अगुल्टो लगाएर झुन्डाएको त्यो धुन्धुकारीको मुखमा कोचिदिन लागे। बल्ल बल्दैको अगुल्टो लागेर कोचिदिन लागे। उसलाई कति पीडा होला। आखिर अन्त्यमा उसको छ त अब त्यो धुन्धुकारीको अत्यन्त दुःख, धेरै दुःखले त्यो धुन्धुकारीले यो शरीर प्राणलाई त्याग गर्नु पर्यो। बोलिए भागवत भगवान की। धुन्धुकारी मर्यो, प्रेत भयो, दुर्गतिले मर्यो। त्यसैले प्रेत भइसकेपछि अब त्यो सम्पत्ति लिएर ती कुलटाहरू भागिसकेपछि महान प्रेत भयो त्यो धुन्धुकारी, ठुलो प्रेत भयो। यता सुने कि गयामा पुगेका थिए, गोकर्ण गयामा छरछिमेकीबाट सुने कि धुन्धुकारी मरेर प्रेत भएको छ, गयामा श्राद्ध गरिदिए। यता तिनै गोकर्णले श्राद्ध गरिसकेपछि अब एक दिन गाउँ फर्कन मन लाग्यो। यता गोकर्णलाई फर्केर आए, गयाबाट फर्केर आउँदा घरमा त कोही पनि छैन। धुन्धुकी मरिसकेकी, हातमा जङ्गल गइसकेका, घरमा त घाँस उम्रेको छ, धन लिएर हिँडिहालेको लटा। रात्रिको समय छ, सबै घरमा गाउँवासी निधाएका छन्। अब आफ्नै घरको पिँढीमा बस्नु पर्यो भनेर गोकर्णजी बसेका थिए। तीर्थबाट आएर बस्दा त त्यो धुन्धुकारी त कहिले भयङ्कर भैँसीको रूप धारण गरेर आउँथ्यो रुँदै। एवं भ्रमन् स गोकर्ण स्वपुरं समुटेवान् रात्रौ गृहाङ्गणे सप्तु मागतो लक्षितः परहि। सप्तु रात्रिका समयमा आइपुगिसकेपछि कहिले साक्रिने मेच, कहिले भेडाको रूप धारण गर्छ आएर रुन्छ अगाडि, कहिले भैँसीको रूप धारण गर्छ धरधरी रुन्छ। रोएको देखेपछि विचार गर्न लागे कि ती गोकर्णले यो त कुनै दुर्गति नपरेको जीव जस्तो छ। सोध्न लागे कस्तमुग्र तरो रात्रौ कुतो यातो दशामिमा किमुवा प्रेत पिशाचो वा राक्षसो सिति संसन। तिमी राक्षस हौ कि पिशाच हौ कि तिमी प्रेत हौ कि तिम्रो यो गति कसरी भयो मलाई भन भन्दा अब त्यो धुन्धुकारी रोइ मात्रै रहन्छ, आँखाबाट आँसु निकालिराखेको छ। प्रेत भएको, भेडा रूप धारण गरेको, महिष रूप धारण गरेको त्यो धुन्धुकारी रोएको मात्रै छ, बोल्न सक्दैन। एवं पृष्ठा तदा तेन रोदोच्चहि पुनः पुनः अशक्तो वचनोच्चारे संज्ञा मात्रं चकार। रोइ मात्रै रहन्छ, बोल्नै सक्दैन। यहाँबाटै भनिन्छ नि पाप गर्ने बेलामा हाँस्छ, पापको फल चुक्ता गर्ने बेलामा रुन्छ। पाप गर्ने बेलामा त होसियारपूर्वक गरेको हुँदैन,
त्यसैले रुन थाले अब पापको फल भोग्ने बेलामा। अब गोकर्णले एउटा जल ल्याएका थिए तीर्थबाट, त्यो जल सेचन गरिसकेपछि अब धुन्धुकारी बोल्न लाग्यो। अहम भ्राता त्वदीयोऽस्मि धुन्धुकारिति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। हे धुन्धु, हे गोकर्ण, म त तिम्रो भाइ धुन्धुकारी हुँ। मैले जीवनभरि यति पाप गरेँ, बरु पृथ्वीका धुलाका कण गाडेर सकिएला मैले जीवनमा त्यति पाप गरेँ। त्यो पापको फल अहिले मैले भोगिराखेको छु हे गोकर्ण। त्यसैले म अहिले महान प्रेत भएको छु। अब मेरो प्रेत जुनीलाई उद्धार गर हे गोकर्ण भन्न लागे। अहो बन्धु कृपा सिन्धो भ्रातुर्मामा सुमोचय गोकर्णो वचनं श्रुत्वा तस्मै वाक्यमथा प्रविदे। भन्न लागे गोकर्णले, हे धुन्धुकारी, मैले तिम्रो सुनेको थिएँ, गयामै सुनेको थिएँ। मैले तिम्रो लागि गयामा गएर श्राद्ध गरिदिइसकेको थिएँ, तैपनि तिम्रो उद्धार भएको छैन अझै। तिमी त अझै प्रेत भयो, तिम्रो उद्धार अब कसरी गर्ने होला भन्न लाग्यो। यहाँ प्रेतले गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति उपायम परमि कञ्चिदे विचाराय साम्प्रतम्। गयामा तिमीले एउटा श्राद्ध गर्यौ होला, मैले गरेको पाप अनुसार त तिमीले गयामा गएर 100वटा श्राद्ध गर्यौ भने पनि मेरो मुक्ति हुनेवाला छैन। मैले त्यति पाप गरेँ, श्राद्धबाट अब मेरो मुक्ति हुँदैन। हे गोकर्ण, अब तिमीले आफैले केही उपाय गर, मलाई यो प्रेत जुनीबाट तिमीले मुक्त गराइदेऊ भन्न लाग्यो। त्यो धुन्धुकारीले यति भनिसकेपछि अब मुक्तिको साधन के होला भनेर रातभरि विचार गर्न लागे गोकर्णले। कसैले अब सोध्न लागे, विद्वांसो योगनिष्ठाश्च ज्ञानिनो ब्रह्मवादिना तन्मुक्तिं नैव ते पश्यन्तः शास्त्रसञ्चयान्। त्यहाँ वरिपरि आफ्ना गाउँका वरिपरि भएका विद्वानलाई सोधे, योगनिष्ठमा रहेका व्यक्तिहरूलाई सोधे, ज्ञानीलाई सोधे, ब्रह्मवादीलाई सोधे, कसैले पनि प्रेत जुनीबाट छुटकारा पाउने उपाय बताउन सकेनन्। नसकेपछि गोकर्णले योग बलले सूर्यको गतिलाई रोके। सूर्यको गतिलाई रोकिसकेपछि भगवान सूर्य नारायण भगवानले भन्न लाग्नुभयो कि हे गोकर्ण, प्रेत जुनीबाट छुटकारा पाउने उपाय भनेको श्रीमद् भागवत कथा नै हो। दुर्गतिमा परेका प्राणीहरूको उद्धार गर्ने शास्त्र भनेको श्रीमद् भागवत महापुराण हो। तिमीले भागवतको आयोजना गर, अब आफ्नो भाइको उद्धारको लागि भागवतको आयोजना गर भनेपछि गोकर्णले श्रीमद् भागवतको आयोजना गरे। सम्पूर्ण सुन्न आए, त्यहाँ सम्पूर्ण देश देशका गाउँ गाउँका मान्छे सुन्न आए, कथा भन्न लागे। स्वयं वक्ता भएर गोकर्णले कथा, भागवतको कथा वक्ताका रूपमा गोकर्ण नै बसेर भागवत व्यास आसनमा बसेर कथा बताउन लागे। अब कथास्थलमा एउटा 7वटा आँखा भएको बाँस गाडिएको थियो। त्यो 7वटा आँखा भएको बाँस थियो। धुन्धुकारी पनि प्रेत भएर त्यहाँ वरिपरि घुमिराखेको थियो। बस्ने ठाउँ हेऱ्यो, कतै देखेन। नदेखेपछि बाँसको टुप्पाबाट छिरेर त्यो बाँसको फेदमा पुग्यो। त्यो धुन्धुकारी अब फेदमा पुगिसकेपछि गोकर्णले दिनभरि कथा भन्नुहुन्थ्यो। दिनभरि कथा भनेपछि अरू श्रोताहरू कथा सुनिसकेपछि आफ्ना घरमा गएर काम गर्नुहुन्थ्यो। त धुन्धुकारी चाहिँ त्यो बाँसको फेदमा बसेर त्यो बाँसमा बस्न कति गाह्रो भयो उसलाई। त्यो साँगुरो बाँसमा बसेर दिनभरि कथा सुन्ने, रातभरि त्यो गोकर्णले भनेका कथालाई मनन गर्थ्यो। प्रेत नभइकन धुन्धुकारीलाई पहिल्यै त्यो कथा सुन भनेको भए मान्थ्यो होला र। पहिले त्यो धुन्धुकारीलाई यो कथा भागवतमा भन्छु सुन भने भए मान्थ्यो होला। अहिले प्रेत भयो त उसले कथा सुन्यो। त्यसैले दुःख नपरिकन भागवत कथा सुन्न मनै लाग्दैन। एउटा न एउटा चोट चाहिँ भगवानले हामीलाई दिनै पर्छ, परोस् भनेर पुकाएर गर्नुपर्छ। पहिला हाम्रो उद्धार हुनु छ भने दुःख परोस्। पहिला कुन्तीले त दुःख मागेकै छिन्। भगवानसँग दुःख मागेपछि मात्रै हामी भगवानपट्टि लाग्छौँ, नत्र सुख माग्यौँ भने त सुखैपट्टि मात्रै मन जान्छ। मेरै आफ्ना सन्तान छन्, धन छन्, परिवार छन्, आफन्त छन्, के चाहियो भगवान किन मान्नु, पुगिहाल्यो नि। त्यसैले अब धुन्धुकारीले 7 दिन, पहिलो दिन गोकर्णले कथा भन्थे, पहिलो दिन एउटा आग्लो फुट्यो। दोस्रो दिनको कथा समापनपछि दोस्रो आग्लो फुट्यो। बाँसको
तेस्रो दिन कथा समापन गरे, तेस्रो आग्लो फुट्यो। यही रीतले 7औं दिनसम्म कथा समापन गरे। त्यो बाँसको 7वटा आँखा फुटिसकेपछि त्यो बाँसको आँखाबाट दिव्य तेज पीताम्बर वस्त्र धारण गरेको दिव्य तेजिलो स्वयं भगवानकै रूपमा त्यो धुन्धुकारी त्यहाँ प्रकट भयो। बोली भागवत भगवान की जय। भागवतले त्यस्तो प्रेतलाईसम्म उद्धार गर्यो। त्यसैले अब लिनको लागि वैकुण्ठ धामबाट पार्षदहरूले सहित भएको दिव्य विमान आयो 7औं दिनमा। तर कसलाई केवल धुन्धुकारीलाई मात्रै लिनको लागि त्यहाँ कथा लिनको लागि भगवानका पार्षद आए। त किनभने अब सोध्न लागे त्यहाँ अरू भक्तहरूले, हे भगवान, मैले कथा सुनाउनेले त समान रूपले कथा सुनाएको हुन्छ, सुन्नेमा चाहिँ सबैले एकनासले कथा सुनेको हुँदैन। यहाँ मूर्ति बसे पनि शरीर बसे पनि ध्यान चाहिँ सबैको एकनाश हुँदैन कथा सुन्नेमा। सुन्नेको जस्तो उसले गरेको सुन्नेको श्रवण भेदको कारणले गर्दा फल भेद पनि हुन्छ। धुन्धुकारीको जसरी कथाहरू कसैले पनि सुनेनन्। दिनभरि सुनेपछि आफ्नो घरमा गए, बिर्सिए। अब धुन्धुकारी त व्रत पनि बस्यो, 7 दिनसम्म केही खाएकै छैन। दिनभरि कथा सुन्थ्यो, उसलाई मुक्ति पाउनु नै छ। कसैले हुन्छ प्रेतजुनीबाट मेरो मुक्ति होस् भन्ने उसको लक्ष्य छ, तितिक्षा छ, इच्छा छ, तीव्र इच्छा छ, वैराग्य छ। सुन्यो कथा, त्यो कथाले तब औषधि भयो। भगवानको औषधि यही हो। भागवत कथाले अब धुन्धुकारीलाई लिएर विमानमा गयो। अब अरूलाई चिन्ता पार्यो, फेरि यस्तो पापी धुन्धुकारी त धाममा गयो, हामी चाहिँ गएनौँ किन? अब हाम्रो पनि यहाँ दोहोऱ्याएर भागवत फेरि गाउनु नपरोस् है। यो भागवत यति नै होला यहाँ। अब भागवत फेरि अरूको लागि फेरि श्रावण मासमा गोकर्णले भागवतको आयोजना गरे। अरूको लागि धुन्धुकारी त मुक्त भयो, गयो वैकुण्ठ धाममा। अरूको कल्याणको लागि फेरि श्रीमद् भागवतको आयोजना गर्नुभयो। सबैको जसरी अयोध्यावासिना पूर्वं यथा रामेण सङ्गता तथा कृष्णेन ते नीता गोलोकम योगी दुर्लभम। भगवान रामले जसरी साकेत धाम अयोध्यावासीहरूलाई लिएर जानुभएको थियो आफ्नो सम्पूर्ण राज्य समाप्तिपछि, त्यस्तै गरी गोकर्णले दोस्रोचोटि भागवत लगाउँदाखेरि सम्पूर्ण आफ्ना गाउँवासीका पशु पक्षी कीटी पतंग सबैलाई भगवानको धाममा लिएर भगवानलाई मिलाउनु भएको छ। भागवत भगवान की जय। अब आउँछ यो 6औं अध्याय चाहिँ भागवत श्रवण गर्ने विधि छ। यो विधि त बताएरै साध्य छैन। सबैभन्दा पहिला भागवत लगाउन मन लाग्यो भने ज्योतिष कहाँ जानु भनिएको छ। आफ्नो सन्तानको विवाह गर्दा जति धन चाहिन्छ त्यति नै धनको पहिला सञ्चय गर्नु भनिएको छ। अब कथा बताउने वक्ता कस्तो हुनुपर्छ, वक्ताको नियम यहाँ बताएको छ। कथा बताउने वक्ता कस्तो हुनु पर्यो, विरक्ति हुनु पर्यो, वैरागी हुनु पर्यो, निर्लोभी हुनु पर्यो, सम्पूर्ण शास्त्र वैरागी हुनु पर्यो, ब्रह्मचार्यमा रहेको व्यक्ति नै कथाको बताउने वक्ता योग्य अधिकारी यही नै हुन्छ। र सुन्ने श्रोता पनि त्यस्तै इच्छा तितिक्षु वैरागी परीक्षित समानको श्रोता हुनु पर्यो। सम्पूर्ण कथा मण्डपमा बसेर के कसरी यो मण्डप बनाउनु पर्छ सम्पूर्ण नियम यहाँ छ। कथा विघ्न बिना विघ्न ताय गणनाथम प्रपूजयेत्। भगवान गणेशको पूजा गर्ने विधि र भगवानको पूजा गर्ने विधि, नामदेवकी श्राद्ध लगायत यहाँ सम्पूर्ण विधि यहाँ छ। यो बताएर साध्य छैन। हाम्रो त अब यो आरती गर्न बितिसक्यो। फेरि कुनै समय मिल्यो भने हजुरहरूलाई बताउँला। यो बताइ महत्त्वपूर्ण प्रसङ्ग एउटा चाहिँ बताउँछौँ। यो श्रीमद् भागवत कथा सम्पूर्ण विघ्न अहिलेसम्म हामीले जति कथा श्रवण गरायौँ हजुरहरूलाई, यसमा विघ्न नपरोस् भनेर अन्तिममा चाहिँ के नियम छ भने, यदि गृहस्थ छ भने 10औं स्कन्धको सम्पूर्ण श्लोक बाई श्लोकले हवन गरोस्। यदि सकिँदैन भनेदेखि अन्त्यमा विष्णु सहस्त्र नाम पाठ भयो भने, यहाँ सम्पूर्ण विरक्ति छ भने गीता पाठ गरोस्। र यति पनि भएन भने अन्तिममा सम्पूर्ण त्रुटि नाच्नको लागि चाहिँ यो विष्णु सहस्त्र नाम पाठ भइसकेपछि यो बाँकी रहेका त्रुटि सम्पूर्ण नष्ट हुन्छन् भनेर यहाँ वर्णन गरिएको छ।
नाना छिद्र निरोधार्थम न्यूनताधिकता नयो दोषयो प्रथमार्थम स पठिन नाम सहस्रकम। भगवान विष्णुका 1000 नाम उच्चारण गर्नाले सबै दोष नाश भएर हाम्रा सम्पूर्ण कल्मश नाश भएर हामीलाई भगवान प्रति प्रीति राख्दछ, भगवान प्रति भक्ति राख्दछ भनेर यहाँ बताएको छ। यो भागवत शौनकादि मुनिहरूले प्रश्न गर्नुभएको छ, सुकेनोक्तम कदा रागे गोकर्णेन कदा पुनः सुरर्षये कदा ब्रह्मै छिन्दिमे संशयम त्रिमाम। यो भागवत गोकर्णले कहिले सुनाए, सुकदेवले कहिले सुनाए, सुतजीले कहिले सुनाए। यो समय सुनाएको भागवतको समय सोध्नु भएको छ। सुतजी भन्नुहुन्छ कि आकृष्ट निर्गमा त्रिंसाद वर्षाधिक गते कलौ नवमीते नवशे च तथारम्भं सुगो करते। भगवान श्री कृष्ण धाम गइसकेपछि कलियुगको 30 वर्ष बितिसकेपछि भाद्र महिनाको शुक्ल पक्षको नवमीदेखि भगवान सुकदेवले महाराज परीक्षितलाई यो कथा बताउनु भएको। कलियुग यो श्रीमद् भागवते परीक्षित श्रवणानान्ते चकलौ वर्ष सद्वये सुतौ सुतौ नवाम्यां च धेनुजो कथयते कथाम्। परीक्षितले बताएको 200 वर्ष, भगवान सुकदेवले बताएको 200 वर्षपछि चाहिँ गोकर्णले भागवत कथा बताएका छन्। र त्यसपछि तस्मादपि कलौ प्राप्ते 30 वर्ष गते सती उचुरुरुजिते पक्षे नवाभ्यां ब्रह्मण सुतः। आषाढ शुक्ल पक्षको नवमीदेखि गोकर्णले कथा श्रवण गराएका थिए। त्यसपछि कार्तिक शुक्ल नवमीदेखि चाहिँ सुतजीले शौनकादिलाई यो भागवत कथा श्रवण गराउनु भएको थियो भनेर यो श्रीमद् भागवतको यो देवर्षि नारदलाई सनकादि मुनिहरूले यो भागवत कथा वर्णन गरेर सुनाउनु भएको छ भनेर यो श्रीमद् भागवतको प्रसङ्गलाई यही समापन गर्दछौँ। अब यो भागवतको व्याख्या त सबै बताएर सकिँदैन। हाम्रो यो भित्र रहेको भाँडोले जति ज्ञान उभाउन सकेका छौँ, एक उभाएको ज्ञान हजुरहरूलाई बताएको छ। भाँडो अनुसारको ज्ञान लिन सक्ने हो। अझ विस्तृत महापुरुष ज्ञानी गुरुहरूले त भागवत कथा अर्कै रूपले पनि बताउनु होला। हाम्रो क्षमताले भ्याएसम्म हजुरहरूलाई बुझाउने सुनाउने प्रयास गरौँ भन्दै आजलाई यही। जय श्री कृष्ण, जय श्री राधे। गणेश काष्ठ भैरव भगवान की, पलांचकी भगवती माता की, साधु नारायण भगवान की, प्राणी मात्र की। श्री कृष्ण गोविंद हरे मुरारी।